जुन संविधान बनेको छ त्यो संविधानलाई जलाएका छौँ, त्यो संविधानमा हाम्रो विरोध छ, त्यो संविधान अहिलेसम्म हामी मान्न तयार छैनौँ। तर अहिले हामी जुन संसदमा छौँ त्यो अन्तरिम संविधानको 601 मध्ये छौँ, त्यसकारणले त्यो संविधानलाई कार्यान्वयन गर्ने हो भने हामीसँग सरकारले गरेका 3 बुन्दे सम्झौता, त्यो सम्झौता अहिले पनि पूरा भएको छैन। अब त्यो के हो भने संविधान संशोधन हो। समान जनसंख्याको आधारमा विगतकै प्रधानमन्त्रीजीले राख्नुभयो कि पहाड़मा 22,000 र 31,000 नगरपालिका छ, त्यो अनुकूलको वातावरण बनेन भने के हामी निर्वाचनमा जान सक्छौ? हामीसँग झुट्ठा मुद्दामा हजारौं मान्छेहरू अहिले जेलमा छ, फरार छ, के तिनीहरूलाई बाहिर राखेर हामी चुनावमा जान सक्छौ? प्रधानमन्त्रीजी, म विशेष आग्रह गर्न चाहन्छु, नेपाली कंग्रेसलाई आग्रह गर्न चाहन्छु, यो मुलुकको एकताको लागि, अखण्डतालाई बचाउनको लागि राजभा पार्टी नेपाललाई चुनावमा कसरी ल्याउनु छ भने तपाईँको जिम्मा हो। भोलि हामी आउन सकेन भने यो सम्पूर्ण दलहरू, खास गरी काङ्ग्रेस माले माउदीजी मार्नुहुन्छ। संविधान संशोधन प्राथमिकतामा थियो, तर यो सरकारको मन्त्रीमण्डलको पहिलो निर्णयमा जुन 7 वटा प्राथमिकताको सवाल छ त्यसमा संविधान संशोधन प्रति गृह कार्य गर्ने र संविधान संशोधनलाई अगाडि बढाउने कुरा त्यसबाट गायब भएको छ। अब त्यो गायब त्यत्तिकै भयो अथवा जानी जानिकन त्यसलाई हटाइयो मलाई थाहा छैन सभामुख महोदय, यसको जवाब यो सरकारले दिनुपर्छ। तराई मधेसमा जनमानसमा विभिन्न खाले शंका उपशंकाहरू जन्मिरहेको छ। स्थानीय तहको निर्वाचनपछि यो सरकारले संशोधनको कुरा गर्दै आएको, यो सरकारले कहीँ संशोधनको कुरा फ्रिजरमा राखिदिने त होइन। मलाई लाग्छ यी अवस्थाहरूले राज्यपाललाई चुनावभन्दा आन्दोलनमा जानेतिर धकेल्ने स्थिति छ। त्यो कुरो नहोस्, समयमै सरकार यसको मामलामा सचेत होस्।